हेलो, आज चाहिँ एक्सेलमा एडी डेटलाई बीएस डेटमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा यहाँ चाहिँ सिकाउने छु। फर्स्टमा अब हामीले यो गर्नुभन्दा पहिला हामीले एउटा गुगलमा गएर फन्ट चाहिँ डाउनलोड गर्नुपर्छ, कि त अब हामीले स्काई डाटा कन्भर्टर भनेर डाउनलोड गर्नु पर्यो, कि त तपाईँले लक्ष्मण नेपाली फङ्सन भनेर डाउनलोड गर्नुपर्छ यो फर्म्याट। अब यसलाई यो डिस्क्रिप्सनमा यो लिङ्क चाहिँ राखिदिन्छु। यति गरिसकेपछि यहाँ चाहिँ डाउनलोडमा क्लिक गर्ने, डाउनलोड हुन्छ। डाउनलोड गरिसकेपछि अब यसलाई हामीले जिप फाइलमा आयो भने यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। जस्तै अब हाम्रो मानव यतातिर जिप फाइलमा आयो भने मैले चाहिँ अलरेडी छ डाउनलोड गरेर राखेको। अब यसलाई जिप फाइलमा आयो भने यसलाई अब हामीले राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गर्नुपर्छ। यति गरिसकेपछि सेटअप खुलेर आउँछ। अब यो सेटअप आइसकेपछि हामीले के गर्नु पर्यो भने फर्स्टमा अब हामीले एक्सेलमा जानु पर्यो। एक्सेलमा गइसकेपछि डेभलपरमा जाने, वा डेभलपर अब आएन भने फाइलमा गएर हामीले फाइलमा गएर अप्सनमा गएर यहाँ कस्टमाइज रिबनमा गएर डेभलपर यहाँबाट एड गर्न पाउँछौँ हामी। त्यस्तै अब अहिले हामीलाई के चाहियो त, हामीले एड इन्चमा गएर एड गर्नुपर्नेछ। अब एड इन्चमा गएर हामीले यहाँबाट गोटुमा जानुपर्छ। गोटुमा गइसकेपछि यहाँ चाहिँ मेरो अलरेडी छ अपडेट भएको। अब तपाईँहरूले गोटुमा गइसकेपछि ब्राउजरमा जानु पर्यो। ब्राउजरमा गइसकेपछि अब डाउनलोड गरेरको कहाँ छ त्यहाँ चाहिँ हामी सेटअप चाहिँ खोज्नु पर्ने हुन्छ। त्यो सेटअपलाई निकालेर यहाँबाट अब हामीले सेटअपलाई चुज गरेर ओकेमा पर्यो, एस गर्नु पर्यो। त्यसपछि यहाँबाट नि अब यो बक्समा क्लिक गरेर ओके क्लिक गर्ने। यति गरिसकेपछि अपडेट भनेर माग्छ, मैले अघि अपडेट गरेको थिएँ, अपडेट इनेबल गरिदिनु। यति गरिसकेपछि बल्ल फर्मुला चाहिँ लाउनु पर्यो। फर्मुला चाहिँ अब हामीले एडी टु बीएस भनेर देखाउँछ, ट्याब गर्ने ब्राकेट आउँछ। त्यसपछि अब एडी डेट अफ बर्थमा क्लिक गरिदिने, वा डेटमा क्लिक गर्ने, इन्टर गरिदिने। यति गरिसकेपछि यहाँबाट तानिदिनु पर्यो, तपाईँको एडीबाट बीएसमा कन्भर्ट चाहिँ भइसक्यो। यसरी चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ।